Ma अनि बोल्यो dapos na mi. Esa मेरो यो voice line हैन. Esa मेरो voice एआईलाई लिएर आगेन कमबाट गरेको voice line. यो भिडियो मैले कसरी बनाएँ एआईबाट आज म तपाईँहरूलाई यो सिकाउनेवाला छु। जस्तै तपाईँले आफ्नो भिडियो बनाउनुहुन्छ नि त्यसलाई कटिङ गरेर ठ्याक्कै मिलाउने गरी गर्नु। जस्तो मैले यो बनाएँ अहिले बोलिरहेको छु नि यो चाहिँ मेरो रियल भोइस होइन क्या। यो चाहिँ मेरो भोइस एआईलाई दिएर अनि कन्भर्ट गरेको भोइस हो क्या। यो मैले कसरी बनाएँ त तपाईँलाई यसको फुल ट्युटोरियल चाहिन्छ भने कमेन्ट बक्समा ल ठिक छ। अब एआई भोइस तपाईँ पुरै गर्ने हो कि कति गर्ने हो त्यति तपाईँले सेलेक्ट गर्नु होला है। जस्तै मैले अब अडियो मात्रै डाउनलोड गर्नु छ मलाई मैले यहाँदेखि चाहिँ एआईलाई दिएर अनि भोइस एआईलाई दिएर अनि मलाई यहाँसम्म चाहियो अरे। अनि त्यसपछि मैले ओ गरेँ। ओ भनेको चाहिँ आउट, आई भनेको चाहिँ इन हो। त्यसपछि तपाईँले डेलिभर पेजमा जानु होला। डेलिभर पेजमा गइसकेपछि तपाईँले अडियोलाई मात्र डाउनलोड गर्ने हो। त्यही भएर तपाईँ यहाँ लास्टमा गएर अडियो भन्ने छ यसलाई क्लिक गर्नु होला। अनि तपाईँले के नाम दिनुहुन्छ? म आफ्नो माई भोइस लेखेँ अहिले। माई भोइस लेखिसकेपछि डेस्कटपमा गएर सेभ गर्छु। डेस्कटपमा सेभ गरिसकेपछि तपाईँले यो हेर्नु पर्दैन। सिधै तपाईँले एड टु रेन्डर क्यु गर्नु। त्यसपछि रेन्डर 1 हुन्छ रेन्डर गर्नु। रेन्डर भइसकेपछि तपाईँ 11 ल्याबमा जानु होला। 11 ल्याबमा गइसकेपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि चाहिँ तपाईँले मन्थली 10,000 क्रेडिट पाउनुहुन्छ फ्री भर्जनमा। अहिले चाहिँ म सिधै भोइस कन्भर्टरमा गएँ। भोइस कन्भर्टरमा गइसकेपछि कुन चाहिँ अडियो तपाईँले भोइस कन्भर्ट गर्ने हो कुन चाहिँ अडियो होइन त्यसलाई चाहिँ क्लिक गर्नु होला। अनि माई भोइस भन्ने छ माई भोइसमा क्लिक गरेर अनि ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले कुन चाहिँ आवाज चाहिएको छ त्यो गर्नु होला। अहिले म तपाईँहरूलाई सुनाउनलाई 3-4वटा आवाजहरू सुनाउँछु है। As we are liberated from our own fear, our presence automatically liberates others. Friends show their love in times of trouble, not in happiness. If you spend your whole life waiting, gratitude is riches, complaint is... The thing always happens that you really believe in. It is not so important to know everything as to appreciate what we learn. Life without Nature is a mutable cloud which is always and never the same. म अनि बोल्यो dapos na mi. This is मेरो voice line हैन. This is मेरो voice एआईलाई दिएर आगेन म चाहिँ अहिले डाउनलोड गर्छु है। डाउनलोड गरिसकेपछि दाभिन्चीमा खोल्छु म। दाभिन्चीमा खोलिसकेपछि ठ्याक्कै जति थियो त्यति नै ठ्याक्कै आउँछ। अनि यसलाई चाहिँ म यो अडियोलाई चाहिँ अल्ट थिचेर कन्ट्रोल बी गर्छु अनि डेलिट गरिदिन्छु। अब सुन्नु होला है। म अनि बोल्यो dapos na mi. This is मेरो voice line हैन. This is मेरो voice एआईलाई दिएर आगेन कन्भर्ट गरेको भोइस हो क्या। यो मैले कसरी बनाएँ त तपाईँलाई यसको फुल ट्युटोरियल चाहिन्छ भने कमेन्ट यही नै थियो आजको भिडियो। थ्याङ्क यू लास्टसम्म हेरिदिनु भएकोमा।